को वचन लिएर आउँदै हुनुहुन्छ यसै मण्डलीका प्रिय दाई लुकास सुनवार। अनि यो समय चाहिँ म लुकास दाईलाई दिन चाहन्छु। यो समय लुकास दाईलाई। हुन्छ, जय मसी सबैजनालाई। नसुन्दा त कस्तो लाग्दो रहेछ। हुन्छ, हामी वचनको भागमा आएका छौँ अनि आशा गर्दछु हामी सबैजना उत्साहित छौँ वचन सुन्नको लागि, किनभने धेरै पछि शनिबारको दिन एकचोटि आउँछ अनि हामी परमेश्वरको वचनहरू सुन्ने मौकाहरू पाउँदछौँ। अनि मैले देखिरहेको छु हाम्रो ग्रुपमा चाहिँ 36-37 जना पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, तर हाम्रो क्यामेरा चाहिँ 10-12 जनाको मात्र खुल्ला छ। म विश्वास गर्दछु बाँकी चाहिँ सुतेर सुन्नु भएको छैन भनेर, किनभने परमेश्वरको वचनको लागि, परमेश्वर सङ्गतिको लागि हेलचक्राइ लिनुहुन्न तपाईँहरू सबैले भन्ने कुरा मलाई विश्वास छ है त। आउनुहोस् हामी आजको वचनतर्फ हामी जानेछौँ। अनि धेरै महिनादेखि मैले यो सोच्दै, धेरै महिनादेखि मैले खोज्दै गरेर तयार गरेको कुरा हो। अनि मैले सोचिरहेको थिएँ कि प्रकाशको पुस्तकबाट बाँड्नु पर्ला भनेर, तर त्योभन्दा अगाडि चाहिँ यो बाँड्नु उचित छ, किनभने यो कुराहरू चाहिँ बुझ्यो भने प्रकाशको पुस्तकको केही अध्यायहरू बुझ्नलाई हामीलाई सजिलो हुन्छ है त। वचन सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई सुरुमा एउटा प्रश्न तेर्छौँ है त। आज हामी नयाँ नियम पुरानो नियम सबैबाट हेर्नेछौँ। अनि त्यही भएर हाम्रो बाइबलमा अब अगमवक्ताको पुस्तकहरू छन् है, हामीलाई थाहा छ। ठुलो अगमवक्ता, सानो अगमवक्ताहरू सबै कुराहरू छन्। अनि तपाईँहरूलाई के लाग्छ सबैभन्दा चाहिँ हुन्छ नि अलिक खतरा खालको अगमवक्ता, सबभन्दा ठुलो अगमवक्ता चाहिँ को होला? अलि हुन्छ नि, कसैले भन्नुभयो हुन्छ अनम्युट गरेर है। मलाई दानियल। हुन्छ, भाउजूलाई दानियल लाग्छ अरे है त। ल अरू कसैले भन्न चाहनुहुन्छ सबैभन्दा खतरा अगमवक्ता को होला, सबभन्दा ठुलो अगमवक्ता को होला बाइबलमा? सबै एउटै हो दाइ, तर सबै अलि मलाई डेन्जर लाग्ने चाहिँ एसाया र एर्मिया हो। ठिक छ, सबै डेन्जर हो रे हैन, उसलाई डेन्जर लाग्ने चाहिँ एसाया एर्मियाले त। ल कोही अन्तिम एकजनाले भनिदिनुहुन्छ भने तपाईहरुलाई समय है त। मलाई पनि दानियल र एसाया दाइ। दानियल र एसाया लाग्छ है। हुन्छ, सबैजनाको उत्तरको लागि तपाईहरुलाई धन्यवाद। अब एउटा हामी दुईजना अगमवक्ताको बाट हामी हेर्न चाहिँ हैन। अनि सुरुमा तपाईहरुलाई म मत्ती 11:11 छ, त्यो तपाईहरुलाई पढ्न लाउँदिन। मत्ती 11:11 अनुसार के हो भन्दाखेरि चाहिँ सबैभन्दा महान चाहिँ को भन्दा चाहिँ यूहन्ना भनिएको छ है। स्त्रीबाट जन्मेको सबैभन्दा महान चाहिँ को त? यूहन्ना भनेको छ। अनि बाइबल अनुसार चाहिँ त्यो कुराहरु छ है त। अघि न जो अगमवक्ताहरुको नाम लिनुभयो उहाँहरु पनि परमेश्वरले चुन्नु भएको कारणले गर्दा सबैजनाको आफ्नो क्षेत्र कार्यस्थल छ चाहिँ है त। अब यो यूहन्ना भएको कारणले गर्दा हामी यूहन्नाकोबाट हामी सुरु गर्नेछौँ है त। हामी यहीमा फोकस हैन, तर हाम्रो फोकस चाहिँ अर्कै कुरामा छ, तर हामी सुरु चाहिँ यहाँबाट गर्नेछौँ। हामी मर्कुसको 6 अध्याय पल्टाउनेछौँ। अनि 6 अध्यायको 17 देखि 29 कसैले पाठ गर्दिनु भयो भने एकदम सहज हुने थियो मलाई है त। किनभने हेरोदले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियासको खातिर यूहन्नालाई पक्रन लाएर तिनलाई बादी झ्यालखानामा हालेका थिए, किनभने उनले हेरोदियासलाई विवाह गरेका थिए। किनकि यूहन्नाले हेरोदलाई यसो भनेका थिए, आफ्नो भाइकी श्रीमती राख्नु तपाईलाई न्यायसङ्गत छैन। यसैले हेरोदियासले तिनीमाथि इख राखेकी थिइन् र तिनलाई मार्न चाहन्थिन्, तर सकेकी थिएनन्, किनकि यूहन्नालाई एक धर्मात्मा र पवित्र मानिस भनी ठानेर हेरोद तिनीसँग डराउँथे र तिनलाई सुरक्षित राखेका थिए। यूहन्नाको शिक्षा सुन्दा उनी साह्रै विचलित हुन्थे, तापनि खुसीसित सुन्थे। तर अनुकूल मौका त्यस बेला आयो जब हेरोदले आफ्नो जन्मोत्सवमा आफ्ना उच्च पदाधिकारीहरू, अधिकृतहरू र गालिलका मुख्य मानिसहरूलाई ठुलो भोज दिए। किनकि जब हेरोदियासकी आफ्नै छोरी भित्र आएर नाची, तब तिनले हेरोद र उनका अतिथिहरूलाई खुसी तुल्याई
अनि राजाले त्यस केटीलाई भने तिमीलाई जे इच्छा लाग्छ सो माग र म तिमीलाई दिनेछु। तिनले शपथ खाएर त्यसलाई भने तिमी मसँग जे माग्छौ म मेरो आधा राज्यसम्म पनि तिमीलाई दिनेछु। कतिसम्म दाइ? सम्म भनेको है। अनि त्यसले बाहिर निस्केर आफ्नी आमालाई सोधी म के मागु? तिनले भनिन् बप्तिस्मा दिने यूहन्नाको शिर। त्यो झट्टै आतुरी साथ भित्र राजा कहाँ गई र यसो भनेर मागी, हजुरले अहिले मलाई बप्तिस्मा दिने यूहन्नाको शिर थालमा दिनुहोस् भन्ने म इच्छा गर्दछु। राजा अत्यन्तै दुखित भए, तर उनले आफ्नो शपथ र भोजमा बस्ने अतिथिहरूका खातिर त्यस केटीलाई दिएको वचन तोड्न चाहेनन्। राजाले तुरुन्तै गारदको एकजना सिपाहीलाई पठाएर यूहन्नाको शिर ल्याउने हुकुम दिए। अनि त्यसले झ्यालखानामा गएर यूहन्नाको शिर काट्यो र तिनको शिर थालमा ल्याएर केटीलाई दियो र केटीले त्यो त्यसकी आमालाई दिए। यूहन्नाका चेलाहरूले जब यो कुरा सुने तब तिनीहरू आएर तिनको लास उठाएर चिहानमा लगेर राखे। हुन्छ बहिनीलाई धेरै धन्यवाद। यहाँनिर हामीले उहाँले पढ्नु भएपछि हामी सबैले ध्यान दियौँ होला। यहाँ भएको घटनाहरू के छ भन्दाखेरि अनि यूहन्ना चाहिँ पक्रिएको छ। यूहन्ना अहिले कहाँ छ? जेलमा छ। अनि के भयो भन्दाखेरि चाहिँ हेरोदले उसको साथीहरूको बोलाएको हुन्छ, त्यहाँनिर पार्टी हुन्छ। अनि के हुन्छ, हेरोदियासको छोरी आएर त्यहाँनिर नाच्छ। अनि त्यसपछि नाचेपछि उनीहरू खुसी हुन्छन्। खुसी भएपछि ल के चाहिन्छ त भन्न त भन्दाखेरि अनि त्यसपछि त्यहाँनिर यूहन्नाको मृत्यु हुन गएको कुराहरू हामीलाई थाहा छ है। त्यहाँनिर त्यो जुन त्यहाँनिर नाचेको कुरा गरेको छ है, तपाईँले एउटा क्वेसन सोधिहाले है। त्यो हेरोदको छोरी अथवा हेरोदियासको छोरी, उसको नाम के हो थाहा छ कसैलाई? सलोमी। गुड। हाम्रो सृजना बहिनीलाई ताली बजाइदिए मैले यहाँबाट। त्यो नाच्ने केटीको नाम चाहिँ सलोमी है। अनि सलोमीको नृत्यको कुराहरू त्यहाँनिर गरिएको छ। अब तपाईँहरूलाई अर्को एउटा प्रश्न सोध्न चाहे, एकदम इन्टरेक्टिभ भइदिनु है, मलाई सजिलो हुनेछ। केले चाहिँ यूहन्नालाई त्यहाँनिर मर्न बाध्य तुलायो अथवा त्यहाँनिर केले चाहिँ यूहन्नालाई मार्यो जस्तो तपाईँहरूलाई लाग्छ? राजाको वचनले। राजाको वचनले। ठिक छ, गुड पोइन्ट। हेरोदियासको रिसले। हेरोदियासको रिसले, त्यो पनि सही हो। ठिक छ, अहिले फेरि पनि प्रश्नहरू म गर्छु है त। यो कुरामा हामी एकछिन दिमागमा हामी राखिराखौँ कि अब त्यहाँ यूहन्ना मर्नुको कारण चाहिँ के हो त, वाट मेड जन डाई है त। अब अर्को प्रश्न म सोध्न चाहे तपाईँहरूलाई, म चाँडो जान चाहन्छु किनभने अरू धेरै पनि छ है। अनि हेरोद यहाँनिर हामीले यहाँनिर पढ्यो भने त्यहाँनिर लेखेको छ होइन, हेरोद चाहिँ के भन्छ भन्दा एकदम हेरोदलाई खुसी तुल्यायो भनेको छ होइन। अनि त्यसपछि हेरोदलाई खुसी तुल्याएको कारणले चाहिँ उसले चाहिँ जे माग्यो पनि त्यो दिन्छ भने एकदम ओभरवेल्ड भएको छ नि त हेरोद होइन। अनि हेरोद किन त्यस्तो साह्रो खुसी भयो जस्तो तपाईँहरूलाई लाग्छ? कसैले भन्नु त? सलोमी नाचेर। हो, सही एन्सर है। हेरोद चाहिँ खुसी किन भयो भन्दा चाहिँ सलोमी नाचेर। पक्नु है त। म तपाईँलाई यहाँनिर अहिलेको पद फेरि म पढ्छु। यहाँनिर 22 मा लेखेको छ, जब हेरोदियासकी आफ्नै छोरी भित्र आएर नाची तब तिनले हेरोद र उनका अतिथिहरूलाई खुसी तुल्याए भनेको छ है। प्लिज्ड हिम भनेको छ। उसले नाचेको देखेर ऊ खुसी भन्दा पनि उसले चाहिँ खुसी तुल्याएको कुराहरू गरेको छ। अनि त्यसपछि हामीलाई धेरैचोटि हाम्रो दिमागमा यो असर पर्न सक्छ अथवा यो कुरा चाहिँ हामीलाई आउन सक्छ कि जुन नाच सलोमीले त्यो नाचेको थियो त्यो चाहिँ एकदम हुन्छ नि एक्रोबेटिक्स अथवा कल्चरल डान्स हुन्छ नि, अलिकति खतरा खालको अब हाम्रो ट्रेडिसनल डान्सहरू टाइपको गरेर त्यस्तो गरेर चाहिँ खुसी बनाएको भन्ने कुराहरू चाहिँ हामी कतिजना लाग्न सक्छ। तर त्यो कुरा चाहिँ एकदम गलत हो है। अनि यो जुन खालको खुसी तुल्याएको कुरा गरेको छ, यहाँ प्लेजरको कुरा गरेको छ है।
अनि जुन खालको प्लेजर चाहिँ यहाँनिर कुरा गरेको छ त्यो चाहिँ एउटा इज्जत एउटा आदरबाट आएको होइन, तर त्यो केबाट आएको भन्दा चाहिँ त्यो चाहिँ कामुकताबाट, उसले नाचेको, सलोमीले नृत्य गरेको उसको डान्स मुभ्सहरूबाट, उसको बडी पोस्चर्सहरूबाट, अनि उसले लगाएको कपडाहरूको कारणले गर्दाखेरि चाहिँ उस चाहिँ के भएको त्यो एक्साइटमेन्टमा आएको कुराहरू चाहिँ हो है। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन, हामीले चाहिँ थाहा गर्नुपर्छ। हामीले चाहिँ यो सोच्नुहुन्न कि उसले चाहिँ एकदम राम्रो ल भनेर कल्चरल डान्स गरेर त्यो गरेर चाहिँ उसले खुसी तुल्याएको होइन। यो कुरा चाहिँ हामीले कसरी थाहा गर्न सक्छौँ भन्ने कुरा हामी अगाडि हामी हेर्दै जान्छौँ है त। अब यति भनेपछि म तपाईँहरूलाई अर्को कुरा सोध्न चाहेँ, भन्न चाहेँ। अनि यहाँ 20 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर के लेखेको छ भन्दाखेरि 20 पदमा चाहिँ यस्तो लेखेको छ, किनकि यूहन्नालाई एक धर्मात्मा र पवित्र मानिस भनी ठानेर हेरोद तिनीसँग डराउँथे र तिनलाई सुरक्षित राखेका थिए। यूहन्नाको शिक्षा सुन्दा उनी साह्रै विचलित हुन्थे तापनि खुसी साथ सुन्थे भनेको छ है। यहाँनिर चाहिँ हेरोदले चाहिँ उसको प्रिचिङहरू मन पराउने कुरा र खुसी साथ सुन्ने कुरा गरेको छ। त्यही भएर हेरोदको चाहिँ यूहन्नालाई मार्ने कुनै पनि इन्टेन्सन थिएन। अनि हेरोदले उसलाई मार्न डराउँथ्यो होइन, तर यूहन्ना चाहिँ मारियो नि त। तर यूहन्ना मारिनुमा चाहिँ पछाडि के थियो भन्दा अघि सपना बन्यो भने जस्तै त्यहाँनिर चाहिँ हेरोदियासको ठुलो हात छ है त। अब अहिले यसलाई हामी यतिकै पजमा राखेर अहिले भनेको यो अहिले जुन कुराहरू सेयर गर्छु यो कुरालाई चाहिँ तपाईँले दिमागमै राखिराख्नुहोस्। अब हामी जानेछौँ अर्को एउटा टपिकमा है त। तपाईँहरूलाई थाहा छ बाइबलमा एउटा यस्तो देवीको कुरा गरिएको छ जसको नाम हो अस्तोरेत देवी। सुन्नु भएको छ है? हामीलाई थाहा छ है? थाहा हुनेहरूले थम्स अप गर्दै पनि हुन्छ है। हामीले सुनेका छौँ भनिकन म विश्वास गर्दछु, किनभने हामीले बाइबल पढेका छौँ है। अब हामी उसको बारेमा हामी एकछिन हेरौँ ल। तपाईँहरूलाई म मेरो स्क्रिन सेयर गरिदिन्छु ल, सजिलो हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो स्क्रिन? देख्न सक्नुहुन्छ भए कसैले भनिदिनु भयो हुन्थ्यो, मलाई सजिलो हुने थियो। देख्नुहुन्छ है? यहाँनिर तपाईँले देख्नुहुन्छ एकापट्टि अस्तोरेत देवी छ भने अर्कोपट्टि के छ भन्दा चाहिँ बाल छ है। यो हामीले बालै भएन भन्ने टाइपको बाल है। यो चाहिँ देव, उनीहरूले देव मान्ने खालको देवहरू। अनि यहाँ अस्तोरेतपट्टिको हामी हेरौँ त त्यहाँनिर के छ? गडेस अफ फर्टिलिटी, सेन्सुअलिटी, रिचुअल प्रोस्टिट्युसन, लस्ट, वार, द मुन गड अनि असेरा पोल्स भनेर लेखेको छ भने यतापट्टि बालपट्टि मेल फर्टिलिटी गड, गड अफ हार्भेस्ट, रिचुअल प्रोस्टिट्युसन, ह्युमन स्याक्रिफाइस, द सन गड लेखिएको छ। अब हामी आज बालपट्टि होइन तर हामी अस्तोरेतपट्टि हामी एकछिन हेर्नेछौँ। अनि मैले त्यहाँनिर हुन्छ हामी अस्तोरेतपट्टि हामी हेर्नेछौँ ल। यहाँनिर लेखेको कुराहरू तपाईँले अब टिप्न मन छ भने टिप्नुहोस्, फोटो खिच्नु मन छ भने फोटो खिच्नुहोस्, तपाईँलाई यो धेरै ठाउँमा काम लाग्न सक्छ है। अनि यहाँनिर बाइबलमा यस्तो एउटा देवीको कुरा गरेको छ जसको नाम चाहिँ अस्तोरेत हो। अनि ऊ चाहिँ के को लागि प्रचलित थियो अथवा छ भन्दा चाहिँ त्यही गडेस अफ फर्टिलिटी, सेन्सुअलिटी होइन, अनि रिचुअल प्रोस्टिट्युसनको कुराहरू। अनि त्यहाँनिर लास्टमा एउटा त्यहाँ असेरा पोल्स लेखेको छ है, तपाईँहरूले देख्नु भइरह होला। असेरा पोल्स भनेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले गुगल गर्नुभयो भने थाहा हुन्छ। अनि त्यति बेलाको कुरामा चाहिँ के हुन्थ्यो भन्दा विभिन्न राज्यहरू होइन त्यसमाथि पनि अनि हाम्रै अब इजरायलका सन्तानहरूले पनि के गर्थे भन्दाखेरि चाहिँ त्यहाँनिर ठुल्ठुला रुखहरूको बिचमा गएर होइन त्यहाँनिर रुखहरू फलाउने अनि त्यसपछि एउटा जङ्गल जस्तो टाइपको गरेर अनि त्यहाँ त्यसको बिचमा चाहिँ के गर्थे भन्दा चाहिँ उनीहरूले चाहिँ एउटा मूर्ति राख्थे। त्यो मूर्तिको नाम चाहिँ असेरा थियो है। सुन्नु ल हिस्ट्रीको कुरा। अनि त्यसपछि त्यहाँ के गर्थ्यो भन्दा चाहिँ असेरा राख्थ्यो र असेराको पोल भनिन्छ क्या। असेरा पोल्स भने तपाईँले गुगल गरेर हेर्नु है। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मेड अफ वुड है, वुडन पोल्सहरू थियो। अनि त्यो वुडन पोल्स राखेर चाहिँ त्यहाँ के गर्थ्यो भन्दा चाहिँ त्यसलाई चाहिँ इमेज अफ फर्टिलिटी भनेर पनि भनिन्थ्यो, इमेज अफ फर्टिलिटी। अनि त्यो बिचमा बसेर त्यो पोल्स राखेर चाहिँ त्यहाँनिर चाहिँ विभिन्न खालको त्यहाँनिर नृत्यहरू गर्ने गरिन्थ्यो। के गर्ने गरिन्थ्यो? नृत्य गरिन्थ्यो, डान्स गरिन्थ्यो। अनि त्यो डान्स चाहिँ फेरि हामीले अघि नै भने जस्तै कल्चरल डान्स, एकदम उयोवाला डान्स, प्रतियोगितात्मक डान्स होइन, तर त्यो डान्स चाहिँ एकदम सेक्सुअली इन्फ्लुएन्स्ड खालको डान्सहरू
अनि लस्टफुल डान्सहरू हुन्थ्यो अनि वरिपरि बस्नेहरूले चाहिँ त्यहाँनिर बजाउने अनि त्यसपछि त्यहाँनिर होल्ला गर्ने अनि कराउने खालको कामहरू त्यहाँनिर गर्थे है। तपाईलाई यो एउटा मैले जानकारी दिइहालेँ किनभने यसको लिङ्क चाहिँ अहिले त्यहाँ माथि जुन यूहन्नाको कुरा गरेछौँ हामी त्यहाँनिर पनि आउँछौँ। अब क्वीन अफ हेभन भनेर पनि भनिन्छ है अस्तोरेतलाई। अनि सायद अब म स्क्रिन सेयर गर्नु बन्द गरिदिउँ है। क्वीन अफ हेभन पनि भनिदिन्छ अस्तोरेत देवीलाई। अब जो यो देवीको कुरा हामीले गर्यौँ बाइबलमा लेखिएको अनि यसको बारेमा तपाईँले कहाँ छ त भन्नुभयो भने त्यहाँनिर राजाको पुस्तकहरूमा पनि टन्नै छ। तपाईँलाई म पद पनि दिन्छु म। न्यायकर्ताको पुस्तकमा छ, राजाको पुस्तकहरू छ। न्यायकर्ता 10:6 मा हेर्नुभयो भने त्यहाँनिर बाल देवता अस्तोरेत देवता देवी दुईटैको एकैचोटि त्यहाँनिर नाम लेखिएको छ है। अब हामी चाँडो चाँडो जाउँ। अब जुन कुरा देवीको हामीले कुरा गरेछौँ उसको सबैभन्दा ठुलो भक्त को भन्दा जसले चाहिँ उसलाई फलो गर्थ्यो ऊ को भन्दा चाहिँ ऊ चाहिँ को हो। अघि न मैले त्यहाँनिर स्क्रिन शेयर गर्दाखेरि त्यहाँनिर हजुर भाउजूलाई धन्यवाद त्यहाँ मैले रातो हाइलाइट गरेको थिएँ को इजेबेल हो है। अब आज हामी उसकैमा बसेर हामी के कुराहरू हामी सिक्नेछौँ अथवा हेर्नेछौँ है त। सरी है मेरो घाँटी खसखस भएछ। अनि इजेबेल चाहिँ को हो त भन्दाखेरि इजेबेल चाहिँ उसको पालामा सुन्नु है, इजेबेल चाहिँ उसको पालामा सबैभन्दा सुन्दरी एकदमै राम्री अनि मोस्ट सेड्युसिभ वुमन भन्छ नि एकदम लस्टफुल खालको वुमन। त्यो चाहिँ त्यो बेलामा सबै त्यस्तो खालको अरू कोही पनि बाँचेको थिएन है। उसको पालामा चाहिँ ऊ सबैभन्दा त्यस्तो थियो। अनि ऊ चाहिँ एकदम यस्तो खालको अपिलिङ थियो कि हैन उसको भित्रको हुन्छ नि उसको त्यो लस्टफुलनेस उसको त्यो डिजायर्सहरू एकदमै यस्तो स्ट्रङ थियो कि उसको वरिपरि चाहिँ नि केटाहरू पनि टिक्दैन थियो क्या। अनि त्यो चाहिँ कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि हामीले दोस्रो राजा 9:32 हामीले पढ्यो भने त्यहाँनिर हामी देख्न सक्छौँ है। तपाईँले पल्टाउनुहोस्। दोस्रो राजा 9:32 मा के लेखेको छ भन्दाखेरि चाहिँ इजेबेलको वरिपरि बस्ने इजेबेलको वरिपरि उसलाई गार्ड गर्नेहरू चाहिँ को छन् भन्दा चाहिँ त्यहाँ मानिसहरू छैन पुरुषहरू छैन त्यहाँ चाहिँ नपुंसकहरू छ। तपाईँले हेर्नुहोस् है इङ्ग्लिसमा युनिक्स कि के भन्छ है हो। किन त उनीहरू राख्यो भन्दा चाहिँ उनीहरू चाहिँ जो पुरुष राख्यो भने चाहिँ त्यो इजेबेलको जुन त्यो एउटा लस्टफुलनेस छ जुन एउटा त्यो अभिलाषा छ त्यसमा चाहिँ उनीहरू फस्ने चान्सहरू भएको कारणले गर्दाखेरि चाहिँ राजाले चाहिँ के गर्छ उसको वरिपरि चाहिँ को राखिदिन्छ भन्दा चाहिँ नपुंसकहरू राखिदिन्छ। अनि त्यसपछि अब हामी मेन कुरामा आउँछौँ है त। अब जुन यो इजेबेलको कुराहरू तपाईँले पढ्नुभयो भने यहाँनिर पहिलो राजाको 18को अध्यायहरूमा पढ्नुभयो भने त्यहाँनिर धेरै कुराहरू छ है। अनि यो तपाईँहरूले सुन्नु भएको होला आहाब राजा इजेबेल रानीको अनि त्यसपछि हाम्रो एलिया अगमवक्ताको सुन्नु भएको छ है पढ्नु भएको छ है। म त्यसो त्यो धेरै म डिस्क्राइब गर्न चाहन्न। अब के हो त इजेबेलको उसको मेन मोटिभ्स के हो अथवा उसको पावर के हो भन्ने कुरामा चाहिँ हामी हेरौँ है त। हामी सुरुमा हामी हेर्नेछौँ हेर्नेछौँ म्यानिपुलेसन है। इजेबेलको एकदम फर्स्ट टार्गेट अथवा उसको गोल्स भनौँ होइन इजेबेलको उसको स्ट्रेन्थ पोइन्टहरू भनौँ उसले टार्गेट गर्ने सेक्टरहरू के हो त भन्दाखेरि चाहिँ उसले गर्ने भनेको म्यानिपुलेसन हो। अनि ऊ चाहिँ के हो गडेस अफ लस्ट एन्ड वार भनेपछि के हो टु टेक कन्ट्रोल बाई लस्ट एन्ड वार टु किल गडली मेन टु इन्फ्लुएन्स गडली वुमेन होइन। अनि फियर अनि यस्तो कुराहरू चाहिँ के हो उसको काम हो। हामी हेरौँ है त बाइबलबाट म्यानिपुलेट कसरी भन्दाखेरि चाहिँ हामीले मर्कुस 6:28 मा अघि हामी जुन यूहन्नाको बारेमा हामी हेर्दै थियौँ भने त्यहाँनिर के भएको छ ल भन्दाखेरि चाहिँ हामी राम्ररी हामीले अध्ययन गर्यो भने त्यहाँ थाहा गर्न सक्छौँ त्यहाँनिर चाहिँ एकदमै ठुलो म्यानिपुलेसन भएको छ। हामीले ध्यान दिएर पढ्यो भने थाहा गर्न सक्छौँ त्यहाँनिर चाहिँ यूहन्ना मारिनुमा न सलोमीको नृत्य
हो न हेरोदको हो। त्यहाँनिर त्यो सबै कुरा प्लान गर्ने अथवा म्यानिपुलेट गर्ने चाहिँ को भन्दा चाहिँ हेरोदियास हो। हेरोदियासले के गरेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ मनमा इख राखेको छ र मार्ने इच्छा गरेको भनेर हामीले त्यहाँनिर अघि पढ्यौँ है। हो उसको काम चाहिँ के भयो त्यहाँनिर चाहिँ आफ्नो छोरीलाई म्यानिपुलेट गर्ने अनि त्यसपछि आफ्नो श्रीमानलाई त्यहाँ म्यानिपुलेट गरेको कुराहरू पार्टीहरू गर्न लगाएको अनि त्यसपछि पार्टीमा चाहिँ नाच्न पठाएर खुसी पार्न खुसी तुल्याएको कुराहरू छ। अनि त्यहाँनिर हामीले देख्न सक्छौँ हेरोद खुसी भएपछि त्यहाँनिर उसको छोरीलाई के चाहिन्छ त भन्दाखेरि ऊ फेरि सोध्न कसकोमा गएको छ आमाकोमा गएको छ नि त। हो यस्तो खालको म्यानिपुलेसन गर्ने आत्मा चाहिँ कसको हुन्छ यो इजोबेलको आत्मा हुन्छ। हामीले बुझ्नुपर्छ हामीले थाहा गर्नुपर्छ है त। अनि हामीले यहाँनिर राजा आहाबकै कुरा गरौँ भने पनि हामीले पहिलो राजाको हामी 21 को पछि मैले धेरैवटा पदहरू ल्याएको छु है म तपाईहरुलाई पढ्दिउँ है त। यहाँ इजिबेलको यहाँनिर लेखिएको छ पहिलो राजा 21 को 25 मा के लेखेको छ भन्दा आफ्नै पत्नी इजिबेलले उक्साएकीले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाब झैं कुनै मानिस कहिले भएन भनेर लेखेको छ। यहाँनिर के लेखेको छ भन्दा चाहिँ उक्साएकीले गर्दा आफ्नै पत्नी इजिबेलले उक्साएकीले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाब झैं कुनै मानिस कहिले भएन। हेर्नु त उक्साउनलाई यो म्यानिपुलेट गर्नको लागि चाहिँ उसलाई कसैले पनि उछिन्थेन। हामीले नाबोतको दाखबारीको बारेमा हामीलाई थाहा छ है थाहा छ कि छैन थाहा छ। त्यहाँनिर के हो त भन्दाखेरि त्यो जुन दाखबारी उसमा आँखा लगाएको हुन्छ उसले त्यो दाखबारी किन्न नसक्दाखेरि झोक्राएर टेन्सन गरेर बसेको बेलामा इजबेलले आएर के भन्छ तपाईँ त राजा हुनुहुन्छ यताउता भनेर उसले त्यहाँनिर फेरि के गरेको छ म्यानिपुलेट गरेर उसले एउटा प्लानहरू बनाएर त्यहाँनिर चाहिँ के गरेको छ भन्दा चाहिँ नाबोतलाई त्यहाँनिर मारेको कुराहरू छ। अनि त्यही कुरा चाहिँ हाम्रो अर्को पोइन्टमा के छ भन्दाखेरि चाहिँ टु टेक कन्ट्रोल बाई लस्ट अर बाई वार। दोस्रो राजा 9:30 मा हामीले हेर्यो भने उसले त्यहाँनिर आफ्नो ब्युटीको युज गर्ने कुराहरू यहाँनिर लेखेको छ है। म पढ्दिन्छु ल। तब येहू इजरायलमा गए जे भएको थियो सो इजबेलले जब सुनिन् तब तिनले आफ्ना आँखामा गाजल लगाइन् र कपाल बाटेर एउटा झ्यालबाट बाहिर हेरिन् भनेर लेखेको छ। इङ्ग्लिसमा हेर्यो भने पेन्टेड हर फेस लेखेको छ है। ऊ चाहिँ के हो त भन्दाखेरि उसले चाहिँ आफूले सकेसम्म चाहिँ केबाट ऊ चाहिँ कन्ट्रोल गर्न खोज्दै भन्दा चाहिँ उसको पहिलो पावर अथवा पहिलो साइड है उसको चाहिँ ब्युटी अथवा उसको लस्टफुलनेस कुराहरूलाई चाहिँ उसले पहिला बढी प्रयोग गर्थ्यो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आहाब राजाको कुराहरू हामीले हेर्यौँ। अनि हामीले अघि हामीले हेर्दै गयो भने त्यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ त्यहाँनिर पछि सोलोमन राजाको कुराहरू पनि आउँछ। हामी अहिले एकछिनमा त्यसमा पनि आउँछौँ है त। है अनि त्यो उसको जुन कुरा छ त्यसलाई प्रयोग गर्थ्यो तर जब त्यो कुराले उसले सक्षम हुन्थिनन् जब ऊ चाहिँ आफ्नो लस्ट गडेस अफ लस्ट भएको कारणले गर्दा उसले त्यसमा ऊ सफल हुन नसकेपछि उसले चाहिँ आफ्नो साइड चेन्ज गर्थ्यो र ऊ फेरि वारमा उत्रिन्थ्यो है। अनि त्यहाँनिर हामीले हेर्यो भने पछि यहाँनिर पहिलो राजा 19:2 मा पनि लेखेको छ। यो एकदम राम्रो छ। मैले धेरैवटा पदहरू लेखेको छु है। यो घटना हामी सबैलाई थाहा छ होला है। एलियाले के गरेको थियो भन्दाखेरि एलियाले चाहिँ त्यहाँनिर बालको
450 जना अगमवक्ता सायद अगमवक्ताहरू बाल देवताको अगमवक्ताहरू अनि त्यसपछि परमेश्वरबाटको चाहिँ प्रतिनिधित्व गर्ने ऊ एक्लै अगमवक्ता भएको कुराहरू छ। अनि त्यहाँनिर चाहिँ वेदी बनाएर त्यहाँनिर मासुहरू चढाएर अनि आगो वर्षाउने कुराहरू त्यहाँनिर हामी सबैलाई थाहा छ है। अनि नसकेको कारणले गर्दा चाहिँ एलियाले बालको अगमवक्ताहरूलाई पुरै गिजाएको कुराहरू अनि पुरानो बाइबलहरूमा हामीले हेऱ्यौँ भने के लेखेको छ भने तेरो भगवान त टोयलेट गर्न गयो होला सम्झाइदिए त्यसलाई भनेर पनि लेखेको छ है। अलि नयाँ संस्कृत बाइबलमा चाहिँ अलिक अर्कै लेखेको छ त्यस्तो लेखेको छ हामीलाई थाहा छ हामी पढेका छौँ होइन। त्यस्तो गिज्याएको होइन अब त्यस्तो स्पिरिट अफ एलाइजा भनेर हामी पढ्छौँ पनि होइन एलियाको आत्मा भनेर हामी पढ्छौँ। त्यस्तो आत्मामा रहेको मान्छे उसले त्यहाँनिर खोलाको किनारमा किद्रोन खोलाको किनारमा लगेर त्यहाँनिर 450 जनालाई मारेको कुराहरू छ झुटो अगमवक्तालाई त्यस्तो मारेको छ है। अनि त्यस्तो मारेपछि के गर्छ त भन्दा राजा आहाब लुत्रुक्क परेर फर्केर गएर यस्तो भयो नि त भनेर उसको बुढीलाई भनिदिन्छ। बुढीको इजेबेलले यहाँनिर के गर्छ हेर्नु त यसकारण इजेबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन् जसरी तैले उनीहरूको प्राण लिस त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून् भनेछ ल हैन त। अब उसको अर्को साइड भनेको चाहिँ वार अनि उसले यहाँनिर एलियालाई पनि थर्काएको छ है स्पिरिट अफ एलाइजा भन्ने कुराहरू हो। उसले गर्ने चाहिँ के भन्दाखेरि चाहिँ आफ्नो जुन फर्स्ट सेक्टर उसको फर्स्ट साइड जुन छ लस्टफुल कुरा त्यसमा नसकेपछि उसले चाहिँ फ्लिप गरेर चाहिँ अर्को साइडमा जाने। त्यसै गरी नाबुतलाई मारेको कुराहरू छ अनि त्यसै गरी यहाँनिर एलियालाई पनि मार्ने कुराहरू उसले गरेको छ। अनि त्यही आत्मा जुन कुरा यहाँनिर भइरहेछ त्यो आत्मा चाहिँ अब कसमा थियो त भन्दा यूहन्नाको पालामा त्यहाँनिर चाहिँ हेरोदियासमा पनि त्यही कुराले चलाएको कुराहरू छ। उसले चाहिँ म्यानिपुलेसन गरेर अनि त्यसपछि सबै कुरालाई आफ्नो श्रीमानलाई त्यहाँनिर मग्न बनाएर सबै मान्छेहरूको अगाडि भेला गराएर त्यहाँनिर नआयो भन्दा पनि अप्ठ्यारो पार्ने सिचुएसन आफ्नो वचनको कारण है भाइले भन्नुभयो जस्तोलाई त्यो कुराहरू गरेर त्यहाँनिर चाहिँ कसलाई मारेको छ त्यहाँ चाहिँ यूहन्नालाई त्यहाँ मारेको कुराहरू छ है। अनि अर्को फ्याक्टर के हो भन्दा त डर हो क्या। यो खालको आत्मामा चल्ने मान्छेहरूले चाहिँ के गराउँछ भन्दा डर उत्पन्न गराउँछ। किन भन्दा चाहिँ हामी त्यसकै तल हामी पढौँ त त्यहाँनिर के गरे त सबै थर्के तेरो पनि अब यही गति गर्छ तैँले जसलाई मारेछ भोलिबाट तेरो त्यही गति हुन्छ भनेर त्यहाँनिर थर्काएपछि 3मा के भन्छ एलिया डराए। के गरे 3मा एलिया चाहिँ डरायो फियर। त्यो डर चाहिँ के को कारणले गर्दा चाहिँ त्यो चाहिँ के को कारणले गर्दा आयो जुन आत्मामा एलिया के अरे इजेबेल बोलेको थियो त्यो कारणले गर्दा त्यसको इफेक्टको कारण चाहिँ एलिया डराएको कुरा छ। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। तब तिनी यहुदाको बेचैमा पुगे तब तिनले आफ्नो चाकरहरूलाई त्यही छोडे। अनि यहाँनिर तल त्यो 4 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर एउटा झाडीमा आइपुगे भनेको छ होइन है। अनि एउटा झाडीमा आइपुगेर के गरेको जस्तो र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने हे परम प्रभु मेरो प्राण लिनुहोस् मैले पुरै भोगिसके ल हैन त। ऊ डरायो। अब एलिया यहाँसम्म डरायो कि झाडीमा गएर लुकेर त्यहाँ प्रार्थना गरेर प्रभु मलाई मर्न दिनुहोस् मलाई मार्नुहोस् भनेर उसले प्रार्थना गर्छ हो। यो त्यही एलिया हो के जसले त्यहाँ 450 जना अगमवक्ता झुटा अगमवक्तालाई खोला किनारा लगाएर मारेको। सबै त्यहाँनिर जो भेला भयो त सबैको अगाडि ठुलो सोले चिच्चाइ त्यही देवताहरूको जुन बाल देवता अघि हामीले हेऱ्यौँ यतापट्टि बाल देवताको कुरा थियो त्यही देवतालाई त्यहाँनिर सबै अगाडि बेइज्जत गरेर उसले त्यस्तो कन्फिडेन्सको साथ उसले भनेको थियो कि तिमीहरूको देवता त यस्तो टोयलेट गएको होला तिमीहरूको देवता भनेर त्यस्तो भन्ने हिम्मत गरेको मान्छे हो क्या ऊ। त्यत्रो जनालाई मारेको मान्छे हो उसले परमेश्वरको शक्तिमा। अनि हामीले अझ त्यहाँनिर पढ्दै गयो भने त्यसपछि त्यहाँनिर के भनेछ भने घोडचढी रथहरूको स्पिडमा चाहिँ आहाब घर गएकोमा चाहिँ परमेश्वरको आत्मामा रहेर चाहिँ त्यो घोडालाई पनि जितेर गएको घोडा सँगसँगै कुदेर गएको भन्ने कुरा छ क्या। तपाईँले त्यो पढ्नुहोस् है त्यस्तो राम्रो छ। परमेश्वरको आत्मामा उसले भएपछि त्यो घोडाको स्पिडलाई उसले म्याच गरेको कुरा छ। त्यस्तो खालको मान्छे चाहिँ ऊ थियो। तर के भयो त्यहाँनिर इजेबेलको जुन स्पिरिटमा बोले जुन आत्मा इजेबेलले बोले तेरो चाहिँ ठिक छैन अब तेरो सकिस् त भनिदिएपछि डराएर हेर त कुलेलाम ठोकेर भागेर झाडीमा लुकेर प्रभु मलाई मार्नुहोस् भन्दैछ। त्यही मान्छे हो एलिया हो। अनि जुन आत्माको कुरा हामी गर्दैछौँ इजेबेलको आत्माको कुरा हामी गर्दैछौँ जुन स्पिरिटमा चाहिँ इजेबेल छ अनि त्यो स्पिरिट अफ एलाइजा जुन हामी भन्छौँ होइन हेर्नु त उसलाई पनि त्यहाँनिर रुनु हाँस्नु गरेर भगाइदिएको कुराहरू छ। अनि उसको एउटा अर्को फ्याक्टर चाहिँ के हो फियर पनि हो है।
अनि अघि मैले भनिहालेँ टु किल गडली मेन। अब अघि हामीले भनिहाल्यौँ उसले चाहिँ कन्ट्रोल गर्न खोज्छ, कन्ट्रोलिङ एकदम कन्ट्रोलिङ स्पिरिट हो है इजेबेलको स्पिरिट भनेको। कन्ट्रोल गर्न खोज्छ, कन्ट्रोल कसरी गर्न खोज्छ अरे अघि भनिहालेँ मैले। सुरुमा केबाट कन्ट्रोल गर्न खोज्छ भने मैले कसैलाई याद भयो भनिदिनुहोस् त। लस्टफुल ब्युटीबाट भनौँ न। लस्टफुल ब्युटीबाट। भाउजूलाई धेरै धन्यवाद। अब आफ्नो लस्टफुलनेसबाट आफ्नो जुन ब्युटीनेस अनुहार घसेर हुन्छ कि के गरेर हुन्छ उसले चाहिँ कन्ट्रोल गर्न खोज्छ है। अब त्यो कन्ट्रोल गर्न खोज्दा पनि कन्ट्रोल भएन भने उसले के गर्छ अरे मार्छ है। अब कन्ट्रोल गर्न खोज्दाखेरि कन्ट्रोल नहुनेहरू चाहिँ को हो त भन्दा चाहिँ जो चाहिँ परमेश्वरको जनहरू हो उनीहरू चाहिँ कन्ट्रोलमा आउँदैन है। नाबोथ हेर्नुहोस् अघि हामीले पढेको जुन इजेबेलसँग रिलेटेड उनीहरू मात्र मैले भन्दैछु है। कन्ट्रोल हुन जो सक्दैन, जो कन्ट्रोलमा आउँदैन उनीहरूलाई चाहिँ अब उसले म्यानिपुलेसन गरेर मार्ने कुरा गर्छ। अनि यूहन्नाको हालत पनि त्यही भएको हो। उसले त्यहाँनिर बेविचार भएको देख्यो, जुन कुरा न्यायसँग छैन त्यही कुरा देख्यो, उसले त्यहाँनिर भन्यो यो चाहिँ ठिक छैन। अब के गर्यो, अब उसले आफ्नो साइड स्विच गरेर चाहिँ त्यहाँनिर म्यानिपुलेट गरेर हुन्छ के गरेर हुन्छ त्यहाँनिर चाहिँ परमेश्वरको जनहरूलाई मार्ने कुराहरू गरेको छ। अब यो चाहिँ फिजिकली मार्ने कुरा गर्दैछ। अहिले एकछिनमा हामी अब स्पिरिचुअली के हुन्छ त अहिलेको संसारमा चाहिँ कसरी चाहिँ यो यस्तो खालको आत्माले काम गरिरहेको छ त भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ है त। अनि जो कुराहरू चाहिँ जो चाहिँ कन्ट्रोलमा आयो उनीहरूको गति के भयो भन्ने कुरा चाहिँ हामी सोलोमन राजाको बारेमा हामी हेऱ्यो भने हामीलाई स्पष्ट हुन्छ। सोलोमन राजाको बारेमा एउटा एकदम ठुलो गुण मलाई भनिदिनुहोस् त कसैले। वाइजेस्ट म्यान लिभ्ड अन अर्थ। हो हाम्रो भाउजूले एकदम बराबर आन्सर दिइरहनु भएको छ है। अरूबाट पनि एक्सपेक्ट गर्छु म। वाइजेस्ट म्यान द्याट एभर लिभ्ड अन अर्थ। ऊ चाहिँ त्यस्तो ज्ञानी, उसले चाहिँ परमेश्वरबाट के पाएको ज्ञान बुद्धि पाएको हो नि त होइन। ल एकचोटि यो ज्ञान बुद्धि पाएको मान्छेको बारेमा हामी हेर्दियौँ है त। पहिलो राजा 11 अध्याय। पहिलो राजा 11 अध्यायको हामी कति हेर्यौँ भन्दाखेरि हामी 1 देखि नै हेरौँ है त। हामी 1 देखि 3 पहिला हेरौँ ल, म पढिदिन्छु ल। तापनि सोलोमन राजाले फारोकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरू मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। तिनीहरू ती जातिहरूका थिए जसका विषयमा परमप्रभुले इजरायललाई भन्नुभएको थियो तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन किनभने तिनीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवताहरूतिर बहकाउने छन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। हामी यति मात्र हेरौँ ल। अहिले 3 मा पनि हेर्दिहालौँ नि त। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। लास्टमा के भनेछ फेरि बहकाइदिए भनेछ। ल हेर्नु त वाइजेस्ट म्यान द्याट एभर लिभ्ड अन अर्थ को गति चाहिँ यहाँनिर के भयो भन्दाखेरि चाहिँ अरूको बहकाउमा परेको छ। कसरी पर्यो भन्दा चाहिँ एउटै कारणले गर्दा चाहिँ के कारणले गर्दा उसले चाहिँ परमेश्वरको कुरा नसुनेको कारणले गर्दाखेरि अनि ऊ चाहिँ जुन लस्टफुल डिजायरमा ऊ नपर्नु पर्ने थियो त्यसमा परेको कारणले गर्दा। अनि बाइबलमा लेखिएको कुराहरू चाहिँ किन चाहिँ हामीलाई कहिलेकाहीँ अपच्य लाग्न सक्छ नि त होइन। त्यसको एन्सर चाहिँ कतिपल्ट यसरी पनि हामीले पाउन सक्छौँ। हामीलाई यहाँनिर बाइबलमा के भन्छ इजरायलकोहरूलाई तिमीहरूले चाहिँ बाहिरको विदेशी स्त्रीहरूसँग चाहिँ विवाह नगर्नु है भनेर परमेश्वरले भन्नुभएको छ। किन परमेश्वरलाई थाहा छ नि त के छ के भनेको छ यहाँनिर तिनीहरूले चाहिँ तिमीहरूको हृदय तिनीहरूकै देवतातिर बहकाउँछन्, तिनीहरूकै देवतातिर तिमीहरूलाई लगिदिन्छ। हेर त जत्तिकै बुद्धिमानी भयो भने तँलाई त्यो गरिदिन्छ, त्यही भएर त्यो चाहिँ हातै नहाल तैँले तिनीहरूसँग बिहे नै नगर भनेर भनेको छ होइन। अनि अहिलेको सेक्टरमा के हुन्छ अहिलेको संसारमा भन्दाखेरि चाहिँ क्रिस्चियन भएर हिन्दूसँग बिहे किन गर्नुहुन्न अथवा मुस्लिमसँग किन बिहे गर्नुहुन्न, माया गड इज लभ, माया त माया हो होइन, त्यो खालको कुराहरू आउँछ। तर किन चाहिँ रहेछ त रिजन चाहिँ होइन भन्दाखेरि चाहिँ यही गति हुन्। ए यस्तो बुद्धिमान मान्छेको त गति यस्तो भयो भनेपछि होइन
अब यहाँनिर हामी एक पदमा हामी फेरि तपाईहरुलाई म एकचोटि ध्यान आकर्षण गर्न चाहे ल धेरै विदेशी स्त्रीहरू कहाँको स्त्रीहरू थिए याद गर्नु है मोआबी अम्मोनी एदोमी सिदोनी र हित्ती 5 वटा देश अब त्यो 5 वटा मध्येमा तपाईहरुलाई एउटा म फोकस गराउँछु त्यहाँनिर सिदोनी लेखिएको छ हेर्नु त तपाईले आफ्नो बाइबलमा सलाई इकार सी दलाई उकार दो नलाई इकार नि सिदोनी हैन हो यो सिदोनी भन्ने ठाउँबाट चाहिँ को आको यो सिदोनी भन्ने ठाउँबाट चाहिँ इजेबेल आको है मलाई यस्तो नाउँ सब किन राखे होला जस्तो लाग्थ्यो अब त्यो आफूले नबुझेर पो रहेछ है अनि सिदोनी भन्ने जुन ठाउँ छ इजेबेल बिलोङ टु दैट प्लेस हो अनि त्यही ठाउँ चाहिँ कुन हो भन्दा चाहिँ अस्तोरेत देवीको त्यहाँनिर पकड भएको ठाउँ हो अस्तोरेत देवीलाई पुजिने ठाउँ त्यो थियो अब के भयो त परमेश्वर जिउँदो परमेश्वरलाई पुज्ने मान्छेले चाहिँ के गर्यो त्यहाँनिर भन्दाखेरि चाहिँ जुन अस्तोरेत देवीलाई पुज्ने ठाउँको केटी लिएर आएपछि उसले पनि त्यतैतिर आफू बहकिएको कुराहरू यहाँ गरिन्छ अनि यहाँनिर हामी 5 पदमा हामीले हेर्यौं भने तिनी सिदोनीहरूकी अस्तोरेत देवी यही लेखेको छ नि त 5 पदमा म पढ्दिन्छु ल तिनी सिदोनीहरूकी अस्तोरेत देवी र अम्मोनीहरूको घिनलाग्दो देवता मोलोकको पछि लागे अब के गर्यो उ चाहिँ त्यहाँनिर अस्तोरेत देवी र त घिनलाग्दो देवताको कुरा गरेछ है अब त्यसको चाहिँ पछि उ लाग्न थाल्यो अनि 6 पदमा यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झै तिनी परमप्रभुको पछि पूरा रूपमा लागेनन् भनेर भनिन्छ यो त्यही सोलोमन हो जसलाई चाहिँ परमेश्वरले ज्ञान बुद्धि विवेक यस्तो भरपूर मात्रामा दिनुभयो त्यति मात्र होइन संसारको उसँग भएको जस्तो उ जस्तो धनी उसमा भएको जस्तो क्यापेबिलिटी र उसमा भएको जस्तो रिसोर्सेस कोहीसँग थिएन त्यस्तो खालको मान्छेलाई चाहिँ अब यहाँनिर पुर्लोकै ढाल्दियो क्या हो त्यो खालको आत्मा जुन छ इजेबेलमा त्यसलाई चाहिँ उसले भित्राएको कारणले गर्दा चाहिँ यो भएको अनि हामी किन चाहिँ उसले त्यो गर्नु पर्यो त किन चाहिँ उसले चाहिँ त्यहाँनिर पुजेको त किन त्यो झुडो भनेर त थाहा छ किन पुज्यो त भन्दाखेरि यहाँनिर 8 पदमा यस्तो लेखेको छ यसरी नै तिनले आफ्ना सुन्नु है तिनले आफ्ना विदेशी पत्नीहरूका निम्ति कसको निम्ति विदेशी पत्नीहरूका निम्ति ती देवताहरूका पूजा पनि गरे उसले आफ्नो लागि गरेको होइन कसको लागि गरेको रहेछ त्यही विदेशी पत्नीहरूको लागि जसलाई चाहिँ नल्याऊ है भनेर परमेश्वरमा चाहिँ त्यसैलाई हैन मैले ल्याए है भनेर ल्याए हैन हो त्यही पत्नीको कारणले गर्दाखेरि अब यहाँनिर हामीले यहाँनिर 4 पदमा हामीले हेर्यौं उ चाहिँ वृद्ध हुँदाको कुरा गरेको छ हो वृद्ध भएपछि के हुन्छ भन्दाखेरि चाहिँ अब वृद्ध भयो उसलाई चाहिँ अब जुन फिजिकल डिजायरको कुराहरू त्यो कुराहरू छ ल सुन्नुस् है ध्यान दिएर अलिकति पचाउनु पर्छ अब त्यो जुन कुरामा चाहिँ ऊ अलिकति कमजोर हुँदै गएको थियो हो त्यही कुरामा चाहिँ अब त्यहाँनिर इजेबेलको आत्माले के गरे सिदोनबाट आएको इजेबेलले के गर्यो त्यही कुरामा हान्दियो हैन त्यही भएर उसलाई चाहिँ त्यहीँनिर फकाउने फुस्लाउने ठुस्किने पनि गरे होला मेरो लागि यति पनि नगर्ने तपाईँ पनि भन्यो होला पक्कै भन्यो होला हैन त्यही भनेर त के गर्दैन र त्यही विदेशी पत्नीको लागि भनेर लेखेछ है 8 मा त्यही विदेशी पत्नीहरूका निम्ति ती देवताहरूको पूजा पनि गरे र तिनीहरूले आफ्ना देवताहरूलाई होम बलि चढाउँथे र धूप बाल्थे भनेछ यति मात्र होइन उसले त्यहाँनिर उनीहरूले त्यो बलिदान गर्ने वेदी पनि बनाइदिएको भनेर लेखेछ के सोलोमन राजाले उसको फोकस के थियो खासमा परमेश्वरको मन्दिर बनाउने फोकस थियो नि खासमा होइन भन्नु त अब त्यहाँनिर के गर्दै ट्विस्ट एन्ड टर्न गरेर त्यहाँनिर न त्यहाँनिर यति बेला सोलोमनलाई त्यहाँनिर वार युज गर्नु पर्यो परेन उसलाई चाहिँ के हो हाम्रो इजेबेलको आत्माले चाहिँ के गर्यो भन्दा चाहिँ उसको लस्ट लेने जितेको कारणले गर्दा चाहिँ सोलोमन राजा यसरी फसेको कुराहरू छ है उसको जुन ज्ञानको कुरा हामीले गर्यौं उसको ज्ञान चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ मैले इंग्लिशमा लेखेको छु है हिज विजडम वाज ब्लक्ड विथ लस्ट अफ हिज आइज उसको ज्ञान चाहिँ उसको बन्द गरियो केले भन्दा चाहिँ आँखाको अभिलाषाले अनि बाइबलमा मैले बारम्बार तपाईहरुलाई कोट गर्ने गर्छु नि आँखाको अभिलाषा
भनेर जीवनको सेकिएको कुराहरू गर्छु नि। जस्तै सुकै बुद्धिमान भयो भने आँखाले हेरे त सक्यो है त। अब के त आजको दिनमा चाहिँ कसरी चाहिँ यो इजेबेलको आत्माले काम गरिरहेको छ त? हेर्नुस् त त्यति बेला पनि थियो। अनि यो कुराहरुमा तपाईहरुलाई म अर्को एउटा पद पनि पढाएको छ। अब यो हामीले अहिले भर्खर हामीले हेर्यौं पुरानो नियमबाट हैन, राजाको पुस्तकहरुबाट हामीले हेर्यौं, न्यायकर्ताको पुस्तकमा ऊ बेलादेखिको यो चल्दै आएको यस्तो खालको आत्माहरु छ जसले चाहिँ त्यहाँनिर एलियाको आत्मालाई समेत त्यहाँनिर धर्मर पार्दिएको कुराहरु छ। अनि हामीले आएर हेर्यौं यूहन्नामा, अनि यो बाइबल भरि हामीले हेर्यौं नि त धेरै छ। अनि यूहन्ना जस्तो परमेश्वरको जनलाई चाहिँ त्यहाँनिर अब म्यानिपुलेट गरेर लालबागलुल गरेर मारेको कुराहरु छ। हो यस्तो मारिने कुराहरुमा चाहिँ परमेश्वरको जनहरु चाहिँ जहिले पनि अगाडि नै हुन्छ है। अब हामी यति मात्र हैन, हामी प्रकाशको पुस्तकमा पनि हामी हेरौं ल। 7 वटा मण्डलीको कुरा गरिएको छ हामीलाई थाहा छ। अनि मैले खासमा 7 वटा मण्डलीबाट आज गर्छु भनेर सोचे, तर यो कुरा बुझ्नु जरुरी छ। अनि अर्को एउटा निकोलाइट्स भन्ने कुराहरु छ, अनि बाल देवताको कुराहरु छ। यिन कुराहरु हामीले बुझ्यो भने हामीलाई चाहिँ प्रकाशको पुस्तकको खण्डहरु पढ्न हामीलाई सजिलो हुन्छ है। यहाँनिर प्रकाशको 2 अध्यायमा थियाटिरा मण्डली भन्नेलाई पनि परमेश्वर येशू ख्रीष्टले चाहिँ त्यहाँनिर एउटा पत्र लेख्नु भएको कुराहरु छ। अनि यहाँनिर थियाटिराको मण्डलीलाई उसको विरुद्धमा भएको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ 20 पदमा, प्रकाश 2 को 20 पदमा यसरी लेखेको छ, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। कसलाई सहन गर्छौ? इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। अब त्यसले के गर्छ त? त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाइएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई फेरि के गर्छ? बहकाउँछे भनेको छ। हामीले बहकाउने कुरा 3 ठाउँमा हेर्यौं जुन म्यानिपुलेसनको कुराहरुमा आउँछ। के रहेछ? एउटा व्यभिचार गर्न, अघि मैले भनिहाले गडेस अफ लस्ट है, व्यभिचारिणी स्त्रीको ओठबाट चाहिँ मह चुहन्छ भनेर लेखेको छ क्यारे हैन एक ठाउँमा, हितोपदेशको पुस्तकमा। व्यभिचार गर्न लगाउँछे, मूर्ति पूजाहरुतिर मन लगाउँछे है, चढाइएको भोजन खान सिकाउँछे। मूर्ति पूजा भनेपछि त अब त्यो कुन मूर्ति भन्दा अस्तोरितको कुराहरु गरिएको हुनुपर्छ यहाँ पक्कै पनि है। अनि अर्को के त भन्दा चाहिँ बहकाउँछे भन्ने कुरा गरेको छ। हो प्रियहरु, के रहेछ त भन्दाखेरि यो त्यति बेला राजाहरुको पालामा भएको, न्यायकर्ताको पालामा भएको आत्मा, अनि त्यो त्यसरी चलाउँदै शैतानले त्यो सक्यो भन्ने होइन। त्यो ट्रेन्ड चल्दै आयो। अनि त्यहाँनिर आउँदा कहाँसम्म पनि आइपुग्यो भन्दा यूहन्नाको पालासम्म पनि आइपुग्यो, जो चाहिँ को थियो त फेरि मानिस स्त्रीहरुकोबाट जन्मेको सबभन्दा महान, अनि जुन अघि सबभन्दा ठुलो अगमवक्ता मैले तपाईलाई भने थिएँ, सबभन्दा महान अगमवक्ता चाहिँ को गनियो त? ऊ गनियो नि त, किनभने ऊ चाहिँ स्त्रीहरुबाट जन्मेको महान। त्यहाँ पनि छ भनेपछि यहाँनिर आएर फेरि अन्तिममा हामी प्रकाशको पुस्तकमा हेर्यौं भने त्यहाँ पनि छ। अनि त्यसको असर चाहिँ धेरै ठाउँमा अनि अहिलेसम्म पनि आइरहेको बगिरहेको कुराहरु छ। तर हामीलाई त्यसको कतिपल्ट हामीलाई ज्ञानहरु हुँदैन। अनि यो खालको जुन आत्मा छ, इजेबेल टाइपको आत्मा छ, त्यो आत्माले चाहिँ हामी प्रत्येकलाई पनि चलाएको छ, नचलाएको होइन। कुनै छेडमा कुनै पलमा हामीलाई प्रत्येकलाई चलाएको हुन्छ है। अब के हो त? अब यो मण्डलीमा पनि यस्तो हुन्छ त हैन त? 2 को 20 त मण्डली हो, थियाटिरा मण्डली हैन त? हो मण्डलीले पनि त्यहाँनिर भनेको यस्तोबाट चाहिँ तैले चाहिँ यो कुरालाई सहन गरेको छस् र यसले चाहिँ तँलाई बकाउँछ भनेर लेखेको छ। अनि हामीले ध्यान दिनुपर्ने कुराहरु चाहिँ के हो त? अहिलेको संसारमा चाहिँ यो कसरी चलिरहेको छ भन्ने कुराहरु चाहिँ हो। अघि मैले भनेको थिएँ नि तपाईलाई, उसको मेन टार्गेट के हो त? गडली म्यानहरुलाई चाहिँ कन्ट्रोल गर्ने। लस्टफुल्ली हुन्छ कि के हुन्छ? कन्ट्रोल, टु डिस्ट्रोय। अनि अर्को के हो भन्दा म्यानिपुलेट। अनि अर्को के हो भन्दा चाहिँ टु टेक कन्ट्रोल अफ, टु किल गडली मेन, टु इन्फ्लुएन्स गडली वुमेन। टु किल भन्न पनि पाइयो है, मैले आफैले बनाएको पोइन्ट्सहरु। अनि आजको संसारमा चाहिँ हामी देख्न सक्छौं जसरी त्यहाँनिर पहिलाको कुराहरुमा त्यहाँनिर
विभिन्न प्रकारको कुराहरू युज गरेर है अनि आफ्नो लस्टफुल हुन्छ कि हैन म्यानिपुलेसन हुन्छ कि कसरी हुन्छ चलाएर त्यहाँनिर गडली मेनहरूलाई मार्ने कुराहरू गरिएको छ। जुन सलोमीको नृत्य भन्ने कुरा सलोमिज डान्स भनेर तपाईँले खोज्नुभयो भने व्यापक पाउनुहुन्छ, नपाउने होइन। मैले सेकेन्डरी सोर्समा मैले पनि खोजेको सलोमिज डान्स भनेर हेर्नुभयो भने हो त्यो खालको डान्स जुन त्यो खालको नृत्य जुन एउटा लस्टफुल डिजायरले भरेको मुभ्सहरू हुन्छ हैन, जुन लस्टफुल डिजायरको कारणले गर्दाखेरि त्यहाँनिर मान्छेहरूलाई बहकाउने कुराहरू यहाँनिर हामीले हेऱ्यौँ, बहकाउने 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 तीन ठाउँमा हामीले हेऱ्यौँ बहकाउने हो। यो चाहिँ टार्गेट को हुन्छ त भन्दा जहिले पनि केटा मानिसहरू पुरुषहरू हुन्छ, हामीले याद गरेको छौँ कि छैनौँ। अनि हेर्नुहोस् अहिले पनि त्यो कुराहरू प्रचलित छ, हामीलाई लाग्छ होला अहिले जुन यो आइटम डान्सहरू आउँछ नि फिल्मतिर हेर्नु भएको छ होला कतिजनाले, आइटम डान्सहरू जुन आउँछ हामीलाई केही जस्तो लाग्दैन, तर त्यो के हो त भन्दा त्यो ऊ बेलादेखि नै चलिआएको कुराहरू हो। त्यही खालको आत्माले सिकाएर यो कुराहरू आउने हो, चाहे मान्नुहोस् या नमान्नुहोस्। अनि यो कुराबाट चाहिँ जोगिनको लागि चाहिँ परमेश्वरको वचनले हामी प्रत्येकलाई भन्दछ, विशेष गरी हामी पुरुषहरूलाई भन्दैछ। मलाई पटक्कै मन पर्दैन थियो क्या यो गीतहरू कि यो मुन्नी बदनाम हुई भन्ने, सिला की जवानी भन्ने, के नेपालमा पनि आएको थियो के अरे उद्रेको चोली अरे, अनि अलि अर्का त हाई गर्मी रे होइन। गर्मी भयो भने आइसक्रिम खान जानु क्या श्रीमतीसँग, त्यो नहेर्नु, त्यो कुरालाई चाहिँ नगर भन्छ बाइबलले। विशेष गरी म अहिले चाहिँ हाम्रो परमेश्वरको छोराहरूको लागि भन्दैछु, सन्स अफ गड, मैले त्यही लेखेको छु। किप योर सेल्फ अवे फ्रम द स्पिरिट अफ जेजेबेल। तपाईँहरूले चाहिँ आफैलाई चाहिँ यो खालको आत्माबाट चाहिँ तपाईँहरूले छुट्टै राख्नुहोस्। यो नसोच्नुहोस् कि होइन म त परमेश्वरले चलाएको, म त एकदमै खतरामा जन्मेदेखिको विश्वासी, मलाई बाइबलको सबै कुरा आउँछ, म थियोलोजी कलेज पनि 3वटा ठाउँमा पिएचडी गरेको भनेर नसोच्नुहोस्। मैले त आई क्यान टेक इट भनेर तपाईँले नहेर्नुहोस्। तपाईँले हेर्नु पनि सक्यो, दाउदले हेरेको भरमा ऊ फसेको हो। अनि बाइबलले यो एउटा कुरामा चाहिँ के भन्छ भन्दा चाहिँ त्यसको सामना गर भन्दैन क्या, यो कुरामा चाहिँ भाग भन्छ बाइबलले। तपाईँले पहिलो कोरिन्थी 6:18 तपाईँले हेर्नुभयो भने फ्ली भन्छ, फ्ली फ्रम फोर्निकेसन, बेविचारबाट भाग भन्छ बाइबलले। किन भन्दाखेरि चाहिँ यदि हामी सोध्छौँ होइन यो कुराहरू हेरेर के हुँदैन, अब यो हाई गर्मी एउटा म्युजिक भिडियो अथवा यो कुन्नी मुनि भन्ने त्यो भिडियो मात्र हो, केही हुँदैन होइन, बाटोमा हिँड्ने केटीहरूको ड्रेसअपहरू देख्नुहुन्छ, केही हुँदैन भनेर नसोच्नुहोस्। हामीले त्यो सोध्छौँ, हाम्रो ज्ञानले त्यो सोध्छ भने हामी चाहिँ सोलोमन राजा जस्तो हाम्रो गति हुन सक्छ, किनभने उसको जस्तो ज्ञान चाहिँ हामीमा छैन। त्यो जस्तो ज्ञान भएको मान्छेलाई त ब्लाइन्ड गरिदियो भने प्रियर हो वचनले हामीलाई पहिलो कोरिन्थी 6:18 भाग भन्दा पनि हामी भागेनौँ भने हामी पनि के हुन्छौँ भन्दाखेरि जुन उसको टार्गेट एउटा छ टु किल गडली मेन हो। हामी जो परमेश्वरको सन्तानहरू, हामी पुरुषहरू, हामी परमेश्वरको छोराहरू जो हामी छ, उसलाई पनि हाम्रो आत्मालाई मार्ने काम चाहिँ त्यो आत्माले गर्न सक्सेस हुँदछ। यसै कारणले गर्दा प्रियहरू विशेष गरी म हाम्रो पुरुष हाम्रो दाजुभाइहरूलाई चाहिँ म भन्न चाहन्छु, फ्ली फ्रम फोर्निकेसन, भाग्नुहोस्, यो जिजबेलको आत्माबाट भाग्नुहोस्। यसको अर्थ फेरि डराएर प्रभु मलाई मार्नुहोस् भनेर भन्नुहोस् भनेको होइन है, एलियाले जस्तो। मैले भन्न खोजेको चाहिँ यसले मलाई केही गर्न सक्दैन, म एकदम खतरा छु भनेर म त हेरिदिन्छु भने यस्तो नगर्नुहोस् भन्न खोजेको मैले है। सायद बुझ्दै हुन्छ, किनभने तपाईँले हेर्नुहुन्छ, हेरिरहनु मन लाग्छ, त्यसपछि जुन तपाईँको एउटा आत्माबाट बोल्ने कुराहरू छ त्यसलाई ब्लक गरिदिन्छ। मैले बारम्बार भन्दैछु यो कुरा चाहिँ, किन यो भन्नु आवश्यक छ। तर यस्तो कुराबाट स्ट्यान्ड चाहिँ तपाईँले लिनुहोस्। कसरी भन्दाखेरि जुन त्यहाँनिर चाहिँ कहीँ पाप भइरहेको छ, कहीँ बेविचार भइरहेको छ भने तपाईँले त्यहाँनिर बोल्न सक्नुपर्छ। त्यहाँनिर कुनै खराब कुरा छ भने त्यसमा तपाईँले स्ट्यान्ड लिनुपर्छ, यो चाहिँ खराब हो भनेर स्ट्यान्ड लिन सक्नुपर्छ। अनि आफ्नै आँखा अगाडि कहिलेकाहीँ नराम्रो कुराहरू आउँछ, यो खराब हो, यो चाहिँ इजबेलको आत्मा हो है, यो मेरो लागि ठिक छैन भनेर स्ट्यान्ड लिन चाहिँ तपाईँहरूले सक्नुपर्छ, मैले सक्नुपर्छ, हामी दाजुभाइहरूले हामी सक्नुपर्छ। जसरी यूहन्नाले स्ट्यान्ड लिएको थियो, जसरी एलियाले स्ट्यान्ड लिएको थियो झुटो अगमवक्ताहरूको विरुद्धमा, हो त्यो खालको चाहिँ स्पिरिट चाहिँ हामीमा हुनुपर्छ।
अनि यो कन्ट्रोलिङ फ्याक्टर हुन्छ यो इजेबेलको आत्माको। अनि यो केटीहरूमा मात्र हुँदैन, केटाहरूमा पनि हुन्छ कहिलेकाहीँ। अनि विशेष गरी केटीहरूमा चाहिँ यो फ्याक्टर पाइन्छ, किनभने हामी हेऱ्यौँ सबै कुरामा हामीले हेऱ्यौँ होइन, राजाको पुस्तकबाट त्यहाँनिर इजेबेलकै कुरादेखि लिएर यहाँ सोलोमनको कुरादेखि लिएर अनि त्यसपछि यहाँनिर आएर हामी यूहन्नाको समय हेऱ्यौँ, त्यसपछि यहाँनिर प्रकाशको पुस्तकमा हेऱ्यौँ, त्यहाँनिर के भेट्यौँ त भन्दाखेरि त्यहाँनिर त्यो जो स्त्री छ जुन त्यहाँनिर स्त्रीको रोल त्यहाँ हामी देख्छौँ, उसको चाहिँ के छ त्यहाँ म्यानिपुलेसन गर्ने कुराहरू, त्यहाँनिर आफूले कन्ट्रोलमा लिने कुराहरू सबै कुराहरू छ। हो यो कुराबाट बच्नुहोस् प्रियहरू, हाम्रो प्रिय दाजुभाइहरू, तपाईँलाई म फेरि भन्न चाहन्छु वचनले अनि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अथोरिटी दिएको छ, हामीलाई चाहिँ हेरचाह गर्ने अथवा शिर तुल्याएको हो नि त हामीहरू। शिर तुल्याएको हामी अधिकार गर्नको लागि परमेश्वरले पठाउनु भएको, हामी त्यो अधिकारको दमन हुन नदिउँ इजेबेलको आत्मालाई। हेर्नु सबै कुराहरूले हेरेर चाहिँ जुन एउटा तपाईँको भित्र परमेश्वर राख्छ त्यो कुरामा चाहिँ त्यो कुराले चाहिँ नदबाओस् बाहिरको कुराले। परमेश्वरले चाहिँ तपाईँलाई जुन रूपमा बनाउनु भएको थियो एउटा आफ्नो स्वरूपमा एउटा शिरको रूपमा दाजुभाइहरू हामीलाई बनाएको, त्यसको कदर हामीले गर्नुपर्छ। जुन अधिकार दिएको छ त्यो अधिकारको प्रयोग गर्नुपर्छ, निलिक्क परेर हामी बस्नु हुँदैन। परिवारहरूमाथि अनि शासनमाथि मण्डलीमाथि चाहिँ अधिकार, अनि त्यसपछि अधिकार भन्नाले फेरि त्यसलाई गाइड गर्ने हिसाबमा मैले भन्दैछु है, सर्भेन्ट लिडरसिपको कुरा जुन एउटा डिसिजन मेकिङको कुराहरू आउँछ त्यसमा चाहिँ जहिले पनि पुरुषहरूको हात हुनुपर्दछ। अनि प्रियहरू याद गर्नुहोस् यो कुराहरू चाहिँ छिनेर नलैजाओस्, म्यानिपुलेसनमा नफस्नुहोस्, उसको लस्टफुलमा नफस्नुहोस्, वारमा नफस्नुहोस्, त्यो खालको आत्माहरूमा नफस्नुहोस् र नगुमाउनुहोस् जुन परमेश्वरले तपाईँको हातमा राखिदिनु भएको छ। अनि त्यसै गरी म हाम्रो दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब मसँग नरिसाउनुहोस्, मलाई जे परमेश्वर देखाउँछु म त्यो भन्छु। अहिलेको संसारको ट्रेन्डलाई फलो नगर्नुहोस्, किनभने मोस्ट अफ द ट्रेन्ड्स जुन अहिले संसारमा छ त्यो चाहिँ एकदमै इन्फ्लुएन्स्ड बाई के हो त, स्पिरिट अफ जेजेबेल। इजेबेलको आत्माद्वारा एकदम इन्फ्लुएन्स्ड भएको हुन्छ अहिलेको ट्रेन्ड्सहरू। अघि मैले भनिहालेँ जुन म्युजिक भिडियोको कुराहरू गर्यो, किन त्यो केटालाई नि किन फोकस त, अनि कतिपल्ट लाग्न सक्छ के हुँदैन मैले गरेर के हुन्छ र, त्यो मान्छेले आफै गर्नुपर्ने हो, त्यो त्यो एकदम गलत, त्यो नै फेरि इजेबेलको सोचाइ हो, त्यो तपाईँले सोच्नु भएको होइन। कतिपल्ट लाग्छ यो मेरो आई नो माई लिमिट छ होइन भन्ने कुराहरू हुनसक्छ, त्यो त्यो तपाईँले भन्नुभएको होइन, त्यो खालको सोचाइ चाहिँ इजेबेलको आत्माबाट आउँछ, त्यो म्यानिपुलेसनको आत्मा हो। नसोच्नुहोस् कि मलाई थाहा छ म जान्ने छ मैले यति गर्दा हुन्छ उति गर्दा हुन्छ, नसोच्नुहोस् दिदीबहिनीहरू, किनभने जुन म्यानिपुलेसनमा सलोमी पनि परेको थियो उसलाई थाहा थिएन के भइरहेछ, उसले हरेकपल्ट आमालाई सोध्न गइरहेको थियो क्या। त्यसरी नै हाम्रो मण्डलीको दिदीबहिनीलाई त्यस्तो चलाउनु चाहिँ साह्रो नराम्रो कुरा हो। जसले परमेश्वरलाई चिनेको छैन उनीहरूलाई त चलाए ठिक छ, तर जो चाहिँ परमेश्वरलाई चिनेको छ, परमेश्वरको वचनलाई थाहा गरेको छ, त्यो थाहा गर्दा गर्दै पनि चलायो भने त्यो जस्तो नराम्रो कुरा केही पनि हुँदैन। अनि इन्फ्लुएन्स नहुनुहोस् हाम्रो दिदीबहिनीहरू यस्तो कुराहरूले, यस्तो ट्रेन्डहरूमा नफस्नुहोस्। अब देखिन्छ त्यो म्युजिक भिडियोहरूमा, मैले यो कुरालाई किन फोकस गर्दा यो चाहिँ हामीले देखिरहने भएको कुराहरू गरेर है, अरू कुराहरू फ्याक्टरहरू धेरै छ, हाम्रो छिमेकी कुराहरू आउँछ, हाम्रो काममा देखेको कुराहरू हुनसक्छ, जे कुराहरू देख्यो त्यसबाट इन्फ्लुएन्स नहुनुहोस्, त्यो कुरालाई धारण नगर्नुहोस्। मैले पहिला पनि वचनबाट भनेको थिएँ बाहिरको कुरा हामीले भित्र घुसाउने होइन, हाम्रो भित्रको कुरा हामीले बाहिर संसारमा छर्ने हो। अनि त्यस्तो खालको म्युजिक भिडियोहरू आउँछ, अनि त्यहाँनिर लगाएको लुगाहरू देखिन्छ, तिनीहरूले लगाएको मेकअप्सहरू देखिन्छ, अनि तिनीहरूले गर्ने हिँड्ने तरिका बोल्ने तरिकाहरू देखिन्छ, अनि त्यो कुराहरूलाई चाहिँ फलो नगर्नुहोस्। बाइबलले चाहिँ यसको विरुद्धमा घोर आपत्ति जनाउँछ, यसको अनुमति बाइबलले दिँदैन। तपाईँलाई लाग्छ ल त्यसले त यस्तो दामी सर्ट्स लगाएको छ म पनि त्यही सर्ट्स लाउँछु अथवा टप्स भन्दो रहेछ, मैले अस्ति भर्खर थाहा पाएँ होइन, त्यो भनेर त्यो नलगाउनुहोस् के, किनभने त्यो इन्फ्लुएन्स गर्न उसले खोज्दैछ, हामी त्यसमै फसिरहेका हुन्छौँ। मैले लगाएको मेरो लुगा छोटो लुगा भएर के हो र, तिम्रो दिमाग छोटो हो, तिम्रो सोचाइ छोटो हो भन्छ नि, है तेरिका कहाँबाट आउँछ यस्तो डायलग भन्न। प्रियहरू हो, आफूले गरेको कारणले गर्दा अरू पापमा फस्छ भने त्यसको लेखा पनि दिनुपर्छ है। मैले कति बारम्बार भनिरहेको हुन्छु। अनि
हाम्रो फोकस, हाम्रो दिदीबहिनीहरूको फोकस चाहिँ यस्तो नहोस् कि मलाई चाहिँ एकदम खतरा देखेको छ, मलाई माफ गर्नुहोस् कति कति शब्दहरू मैले अलि युज गर्नु भने पनि गरेँ होला। हाम्रो फोकस चाहिँ कस्तो नहोस् हाम्रो दिदीबहिनीहरू भन्दा चाहिँ मलाई चाहिँ कतिको आज कतिको सुन्दरी देखिएको छ, आज मलाई कतिको हट सेक्सी देखेको छ भनेर नसोच्नुहोस्। त्यो तपाईँहरूको प्रायोरिटी होइन, त्यो तपाईँहरूले सोच्ने काम होइन। तपाईँले सोच्नुहोस्, तपाईँले सोच्नुपर्ने चाहिँ आज मलाई कतिको गडली देखिएको छ। ट्राई टु बी गडली वुमन, नट सेक्सी वुमन। तपाईँलाई सेक्सी वुमन बनाउनु लागेछ भने त्यो चाहिँ इजेबेलको आत्मा हो, यति याद गर्नुहोस्। किन भन्दा चाहिँ गडेस अफ लस्ट, गडेस अफ त्यो अहिले तपाईँले हेर्नुभयो नि त्यो झ्यालबाट राजा आएको देखेपछि उसले मुख घसेको भनेको छ क्या, पेन्टेड हर फेस भनेको छ। त्यो इन्टेन्सन के हो त भन्दाखेरि चाहिँ त्यसले कन्ट्रोल गर्छु भन्ने, त्यसले कन्ट्रोल गर्न नखोज्नुहोस्, परमेश्वरको वचनले कन्ट्रोल गर्न खोज्नुहोस्। परमेश्वरको वचनले कन्ट्रोल भन्दा पनि परमेश्वरको वचनले काटछाट गर्ने काम गर्न खोज्नुहोस्। आफ्नो श्रीमानलाई, आफ्नो दाजुभाइहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई म यही उत्साह गर्छु। तपाईँले पहिलो तिमोथी 2:9 तपाईँहरूको लागि मैले दिँदछु, जसरी मैले पहिलो कोरिन्थी 6:18 दाजुभाइहरूको लागि दिएको थिएँ। पहिलो तिमोथी 2:9 चाहिँ तपाईँहरूको लागि त्यहाँनिर के भनेको छ मै पढिदिन्छु तपाईँहरूको लागि है त। पहिलो तिमोथी 2:9 यस्तो लेखेको छ, यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरिउन्, केशको बढी श्रृङ्गार गरेर होइन, सुन मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर 10 पदमा हेर्नु भने तर असल कामद्वारा सुसज्जित होउन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। परमेश्वरको भक्ति गर्ने स्त्रीलाई चाहिँ सुहाउने कुरा के हो त? बढी श्रृङ्गार, बाहिरी श्रृङ्गार होइन। के रहेछ 10 पदमा? असल कामद्वारा सुसज्जित हुन चाहिँ, असल कामद्वारा सुसज्जित हुन चाहिँ परमेश्वरको छोरीहरूलाई सुहाउँछ। अनि त्यो तपाईँहरूलाई पनि सुहाउँछ, मेरो श्रीमतीलाई पनि सुहाउँछ। अनि यो कुरा चाहिँ हामीलाई सुहाउँछ, हाम्रो दिदीबहिनीहरूलाई। अनि संसारको त्यो कुराहरूमा लागेर यस्तो खालको ओहो यो के त्यो के, तपाईँहरूलाई मैले मेकअप सेकअपै नगर्नु भनेको होइन, तर जुन एउटा इन्टेन्सन बिहाइन्ड द्याट हुन्छ नि, जुन इजेबेलको थियो इन्टेन्सन, जुन आफ्नो लस्टफुल कुराहरू, आफ्नो ब्युटीलाई उसले जुन रूपमा प्रयोग गरेको थियो, के गर्न प्रयोग गर्थ्यो भन्दा चाहिँ दास बनाउन प्रयोग गरेको थियो। मान्छेहरूलाई, परमेश्वरको शिर तुल्याएको मान्छेहरूलाई चाहिँ कन्ट्रोल गर्न, उनीहरूमाथि आफ्नो म्यानिपुलेसन गर्न, बहकाउन। सोलोमन त राजा थियो, हेर्नुहोस् त बाइबलमा हामीले पनि उयो को योनाको अगमवक्ता, सोलोमनको राजा होइन, आहाबको राजा, ठुल्ठुलो मान्छेहरूलाई त्यहाँनिर चाहिँ के गरेछ भन्दा चाहिँ आफ्नो सबै त्यही कुरा युज गरेर चाहिँ कन्ट्रोलमा ल्याएको छ क्या। राजालाई चाहिँ त्यहाँनिर पैतालामा राखिदिएको छ। जे कुरा ठिक थिएन आफ्नो श्रीमतीको लागि भनेर त्यहाँनिर गरिदिएको कुराहरू छ। दिदीबहिनीहरू, तपाईँहरूलाई यो एउटा कुराहरू म भन्न चाहेँ, त्यो कुराहरू चाहिँ तपाईँहरूले कदापि नगर्नुहोस्। डोन्ट गेट इन्फ्लुएन्स्ड बाई स्पिरिट अफ जेजेबेल। मैले अघि भने इन्फ्लुएन्स, परमेश्वरको छोरीहरूलाई इन्फ्लुएन्स गर्ने चाहिँ टार्गेट हुन्छ यो खालको आत्माहरूको। अनि कतिपल्ट मैले देख्छु हाम्रो मण्डलीमा पनि, अरू मण्डलीहरूमा पनि, अनि तपाईँहरू मैले भन्दाखेरि तपाईँलाई कतिजना लाग्ला दाइले त मलाई भनेछ, मैले यस्तो गरेर देखेको थिएँ र मलाई भनेछ भनेर नभन्नु होइन। तपाईँलाई मलाई भने जस्तो लाग्छ भने तपाईँलाई नै भने हो, चेन्ज गर्नुहोस्। मलाई भने के जस्तो लाग्छ हो, तपाईँलाई नै भने हो। परमेश्वरको वचनले सबैलाई भन्छ, मेरो बुढीलाई त्यस्तो लाग्छ नि उसलाई नि भने हो, तेजदाई बसिरहेको छ तेजदाईले नि भने हो, मैले यो सबैलाई भनेको हो मैले। किन भन्दा चाहिँ आजको दिनमा चाहिँ यो खालको आत्माहरूले कस्तोसम्म काम गरेको छ हामीलाई थाहा हुनुपर्छ क्या। अनि हामीलाई लाग्छ नि, हामीलाई कतिपल्ट हामी देख्छौँ मण्डलीमा होस् अथवा हाम्रो दाजुभाइहरू होस्, यो बोलेछ भने यहाँ जानै पर्ने, यो बोलेछ भने यहाँ जानै पर्ने, जित्नु त परेन म किन तल पर्ने भन्ने टाइपको हुन्छ नि। दिदीबहिनीहरूमा विशेष गरी धेरै हुन्छ, मैले देखेको हुन्छु, माइन्ड नगर्नुहोस्। अलिकति ठुलो स्वरले बोल्यो भने आफूले त्योभन्दा ठुलो स्वर बोल्नै पर्छ। उसले अलिकति ठुलो स्वरले म किन चुप लाग्ने, म यहाँ पुग्ने भन्छ पुग्नै पर्ने। के हो त स्पिरिट अफ कन्ट्रोल? यो चाहिँ कन्ट्रोल, म कन्ट्रोलमा हुनुपर्छ भन्ने खालको आत्माहरू। अनि दिदीबहिनीहरू विशेष गरी तपाईँमा ठाडै भन्छु, जो विवाहित हुनुहुन्छ उहाँहरूको लागि पहिला आफ्नो श्रीमानलाई कन्ट्रोल गर्ने काम नगर्नुहोस्। बाइबलले तपाईँलाई यसको अनुमति दिँदैन, परमेश्वरले तपाईँलाई यसको अनुमति दिनुहुन्न। केटाहरू नहाँस्नुहोस्, तपाईँहरूको पनि पालो आउँछ। अर्को के त
अर्को के हो भन्दाखेरि चाहिँ जुन कुराहरू कन्ट्रोलको रूपमा तपाईँले सोच्नुहुन्छ नि कतिपल्ट यसलाई म यो रुएर जित्ने के गरेर जित्ने टाइपको हुन्छ क्या केटीहरू मैले देखेको छु मैले कति सम्झाउँछु पनि होइन हाम्रो भाइ बहिनीहरूलाई मैले सम्झाइरहेको छु पनि कति भन्छु भने बाहिरको साथीहरूलाई पनि यस्तो नगर न राम्रो हुन्न नि एउटै मात्र मलाई इक्जाम्पल दिनुहोस् जहाँ चाहिँ श्रीमान श्रीमती नै भनौँ होइन त्यहाँ चाहिँ एकजना एकदमै ओभर डोमिनेन्ट भएको कन्ट्रोल भएको त्यो कपल अथवा त्यो फ्यामिली चाहिँ खुसी हुँदैन यति कुरा याद गर्नुहोस् कि केटाले मनमा कुरा एकदम लुकाएर आफ्नो इच्छाहरूलाई मारेर बसेको हुन्छ कि केटीले त्यो गरेर बसेको हुन्छ त्यो घरमा शान्ति बाहिरबाट हेर्दा होला तर त्यो मनमा शान्ति भएको हुँदैन मलाई कसले सेयर गरेको मलाई झस्सै याद आयो ह्याप्पी स्पाउस ह्याप्पी हाउस भनेर कसले सेयर गरिदियो दिपेश दाइ नै होला हेर्नुहोस् प्रियहरू जुन इजेबेलको आत्मा छ यसले चाहिँ कन्ट्रोलको आत्मा ल्याउँछ अनि विशेष गरी दिदीबहिनीहरूमा चाहिँ यो किन आउँछ भन्दाखेरि चाहिँ जुन शिर चाहिँ परमेश्वरले पुरुषहरूलाई बनाउनु भएको त्यो शिरलाई चाहिँ किल्चिने काम गर्दै हुनुहुन्छ क्या किल्चाउने त्यो शिरलाई चाहिँ जसरी हुन्छ अन्डरमा ल्याउने कन्ट्रोलमा गर्ने कसरी कि लस्ट कि वार दुईटामा एउटा होइन कि घुर्किलाएर हुन्छ कि इमोसनल कुरा गरेर हुन्छ कि भने कराएर चिच्याएर हुन्छ म एकदम व्यवहारिक कुराहरू गरेको है चाहिँ यो तपाईँले गर्दै हुनुहुन्छ भने थाहा गर्नुहोस् तपाईँलाई चाहिँ कसको आत्माले चलायो भनेर है यो चाहिँ इजेबेलको आत्माले तपाईँलाई चलाउँदैछ अनि विवाहित नभएकोहरू त वाउ भनेर फ्रिडम नहुनुहोस् तपाईँको पनि त्यहाँनिर गार्जेनहरू हुन्छ मण्डलीमा अगुवाजनहरू हुनुहुन्छ हाम्रो तेज दाई दिपेश दाईहरू हुनुहुन्छ मुकुन्द दाईहरू हुनुहुन्छ हाम्रो पास्टर दाई हुनुहुन्छ म पनि छु होइन हो अब हामीले के कुराहरू भन्यो अथवा लिडर्सहरूले के कुरा भन्यो भने नगर्नुहोस् क्या त्यो चाहिँ अथोरिटीको चाहिँ रेस्पेक्ट पनि गर्नुपर्छ कुनै कुराहरू कन्ट्रोल लेभल त्यो अति नै गर्न थाल्छ त्यसमा पनि हामीले भन्नु त पर्छ तर अथोरिटीको रेस्पेक्ट पनि गर्नुपर्छ है सिङ्गल्सहरू दाईहरू हुनुहुन्छ तपाईँको घरमा बस्ने कोही दिदी भाइ हुनुहुन्छ कोही हुनुहुन्छ भने रेस्पेक्ट गर्नुहोस् त्यसलाई जित्ने त्यसलाई कन्ट्रोल गर्ने यहाँ चढ्ने काम नगर्नुहोस् त्यो चाहिँ परमेश्वरबाटको आत्मा होइन त्यो चाहिँ इजेबेलको आत्मा हो पहिलो पत्रुस 3:1 छ त्यो चाहिँ जो हाम्रो म्यारिड हुनुहुन्छ उहाँहरूको लागि ल पहिलो पत्रुस 3:1 त्यहाँ स्पष्ट भनेको छ अधीनमा रहने कुराहरू गरेको छ आजकल के हुन्छ पुरुष चाहिँ उल्टो स्त्रीको अधीनमा बस्नुपर्छ नि होइन मैले देखेको छु कि क्रिस्चियनहरूको कहिलेका चर्चहरूमा कामहरू हुन्छ मैले हाम्रो चर्च कुरा गरेन है यो चाहिँ बाहिर साथीहरूको देख्यो होइन अनि भाउजूहरू आन्टीहरूले भन्छ हुन्छ होइन चर्च सकेपछि सँगै बसिरहेको हुन्छ अनि युथहरूले भनेको मैले सुनेको छु क्या अङ्कल आज चर्चमा यता अलिकति बारसार मिलाउनु पर्ने छ आज आउनु है भन्यो भने बिचरा अङ्कलले के बोल्न पाए पो आन्टीको एन्सर आउँछ आउँदैन बाबु अङ्कल आउँदैन अङ्कलले बिचरा निक्क परेर बस्छ क्या हो यस्तो कुरा चाहिँ ठिक होइन अथोरिटीको जुन डिसिजन मेकिङको कुराहरू हुन्छ त्यो चाहिँ मैले अनुमति दिन्न भनेर पावलले भनेको छ है मैले भनेको छैन चर्चकै काम हुन्छ होइन कतिपल्ट ल आज बिहानै यो शनिबार बिहानै आइदिनुहोस् चर्चमा कुर्सीहरू मिलाउनु पर्ने छ होइन आउँदैन बाबु अङ्कलको त काम छ बिचरा अङ्कलको काम नभए पनि अब काम छ भनिदिएपछि हो अङ्कल भन्छ गर्नु पर्यो होइन परमेश्वरले जे कुरालाई शिर तुलाउनु भएको छ एज एन अथोरिटी परमेश्वरले जुन कुरा जो पुरुषहरूलाई दिनु भएको छ त्यसलाई दमन गर्ने काम नगर्नुहोस् त्यो भन्दैमा पुरुषहरूले पनि आफ्नो श्रीमतीलाई अथवा भाइ बहिनीहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ ख्रिस्टले जसरी मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी गर्नुपर्छ प्रेम अनि यो चाहिँ भित्रको कुरा भयो इजेबेलको आत्माले कसरी गर्नुपर्छ भित्र बाहिरको कुराहरू विभिन्न छ जब हामी भित्र कुरालाई सम्हाल्छौँ त्यसपछि हामी बाहिरको कुरामा हामी जान सक्छौँ तपाईँलाई अन्त्यमा एउटा कुरा मैले भन्न चाहे हामीले जुन अघि नै मर्कुसको पदबाट हामीले हेर्दै थियौँ होइन मर्कुस 6:20 एक्जामले पढिदिनुहोस् त
6 को 20 मात्रै? हजुर दाइ अर्को पनि पढ्न दिन्छु नि त मैले। किनकि यूहन्नालाई एक धर्मात्मा र पवित्र मानिस भनी ठानेर हेरोद तिनीहरूसँग डराउँथे, तर तिनलाई सुरक्षित राखेका थिए। यूहन्नाको शिक्षा सुन्दा उनी साह्रै विचलित हुन्थे, तापनि खुसीसित सुन्थे। ल धन्यवाद दाइलाई। अब हेर्नु है 6 को 20 मा के भयो भन्दाखेरि चाहिँ हेरोद जसले चाहिँ यूहन्नालाई परमेश्वरको जन, मैले अघि भने नि उसको एउटा चाहिँ के हो त परमेश्वरको जनहरूलाई परमेश्वरको छोराहरूलाई मार्ने उसको एउटा टार्गेट हुन्छ। अनि अहिलेको संसारमा अहिलेको दिनमा कसरी परमेश्वरको छोराहरूलाई मारिरहेको छ भन्दा हो यस्तै गरेर कन्ट्रोल्ड भएर कसैको अथोरिटीमाथि त्यो परेर दमनमा परेर चाहिँ परमेश्वरको जनहरू छोराहरूलाई चाहिँ त्यसरी मरिरहेको हुन्छ। इजबेलको आत्माले त्यसरी मारिरहेको हुन्छ। त्यो घरभित्रैबाट भइरहेको हुन्छ। मैले अघि जुन उदाहरण दिएँ तपाईँले बुझ्नुभएछ, म विश्वास गर्छु। अब हेर्नु त यहाँनिर हेरोदको गति के भएको छ। यूहन्नाको शिक्षा सुन्दा उनी साह्रै विचलित हुन्थे, तापनि खुसी साथ सुन्थे। अब यो सुन्न उसले डराएर बोलाएको होइन, पक्कै पनि ऊ जेलमा गएर सुनेको हुनुपर्छ है। अनि यूहन्नाको प्रचार सुन्नलाई ऊ खुसी हुने खालको व्यक्ति हो हेरोद। अनि यहाँ हामीले हेऱ्यौँ मानिससँग उनीहरू डराउँथे, उसँग पनि पवित्र मानिस भनी हेरोदले पनि ठान्थे है। अनि हेरोद चाहिँ उसँग डराउँथ्यो, परमेश्वरको जनसँग हेरोद पनि डराउँथ्यो अनि उसको सुन्ने कुराहरू गर्थे। तर त्यहाँनिर अब के भयो 27 पदमा 26 र 27 पदमा राजा अत्यन्तै दुखित भए र उनले आफ्नो शपथ र भोजमा बस्ने अतिथिहरूका खातिर त्यस केटीलाई दिएको वचन तोड्न चाहेनन्। राजाले तुरुन्तै गारतको एकजना सिपाही पठाएर यूहन्नाको शिर ल्याउने हुकुम दिए। अनि त्यसले झ्यालखानामा गएर के गर्यो, यूहन्नाको शिर काट्यो। 20 पदमा के हेर्यौं हामीले, हेरोदले त्यो गर्न चाहेको थिएन, हेरोदले उसलाई बचाइराख्न चाहेको थिए। 26 र 27 मा के हेर्यो, अत्यन्त दुखित भएर चाहिँ उसले अब त्यहाँनिर के गर्यो, यूहन्नाको शिर काट्यो। अब शिर काटेपछि के भयो 29 मा हेरौँ त, 29 मा हैन 28 मा हेरौँ त। तिनको शिर थालमा लिएर केटीलाई दियो र केटीले त्यसकी आमालाई दिई। ल हेर्नु यहाँनिर नाचेको केटी, दुखित को भयो हेरोद। मन नलाइ पनि मार्नु पर्यो कसले, हेरोदले। लास्टमा गएर त्यो सबै कुरा त्यो इनामको रूपमा थालीमा राखेपछि लास्टमा पाउने चाहिँ को, हेरोदको स्वास्नी अथवा हेरोदियास। उसको एन्ट्री चाहिँ लास्टमा भएको छ। अहिले हुने पनि त्यही हो। के गर्छ त्यो आत्माले, दिदीबहिनीहरूलाई अथवा दाजुभाइलाई पनि चलाउँछ, इन्फ्लुएन्स गर्छ, सबै कुरा म्यानिपुलेट, सबै कुरा ठिक छ मलाई थाहा छ भन्ने हुन्छ, बिचरा केही पनि थाहा थिएन। त्यस्तै थाहा हुँदैन दिदीबहिनीहरूलाई पनि दाजुभाइहरूलाई पनि। अनि त्यहाँनिर बिचमा चोट पाउने अथवा सेक्रिफाइस गर्नेको परमेश्वरको जनै हुन्छ अथवा हामी छोराहरू नै हुन्छ, छोरीहरू नै हुन्छ। लास्टमा त्यसबाट प्रफिट पाउने को भन्दा चाहिँ शैतानै हुन्छ, इजबेलको आत्मा नै हुन्छ। त्यसै कारणले गर्दाखेरि प्रियहरू हो, हामी चाहिँ एकदम होसियार हुनुपर्छ परमेश्वर दिएको अथोरिटीको कुराहरू अनि परमेश्वरले भनेको बाइबलको कुराहरू। पर भाग भनेको चाहिँ भाग्ने हो केटाहरू। अनि केटीहरूलाई चाहिँ के हो, भद्रता, नम्रता, असल कामद्वारा चाहिँ परमेश्वरको छोरी भएको कुराहरू गर भनेपछि त्यही गर्ने हो। अनि अर्को एउटा तपाईँलाई मैले भन्न चाहे, हेरोदले त्यहाँनिर 20 पदमा हामीले हेर्यौं, उसलाई थाहा छ कि के ठिक हो, के थाहा छ के ठिक हो भन्ने उसलाई थाहा छ। उसको कुराहरू खुसी साथ सुन्थ्यो, मन पराउँथ्यो हैन। सोलोमनलाई थाहा छ परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ जसले ज्ञान बुद्धि दिएको थियो। सोलोमनको बारेमा भन्दिहाल्नु, परमेश्वरले उसलाई 2 पटक दर्शन दिनुभयो, आफैले दर्शन दिनुभयो। त्यही पनि केही सिप लागेन, किन भन्दा चाहिँ ऊ चिप्लेर गयो। उसलाई थाहा छ राम्रो भनेर पनि। त्यसै गरी अहिले पनि सायद यो वचन प्रचार गरिराख्दाखेरि हाम्रो दाजुभाइहरू, तपाईहरू, हाम्रो दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनीहरूलाई मैले धेरै भने जस्तो भयो, अहिले चाहिँ इजबेलको आत्माले कराइरह होला क्या कानमा, यसले भनेको त ठिक हो तर म गर्दिनँ भन्ने टाइपको हातमा आइरह होला। हेरोदको त्यही थियो नि, हेरोदलाई राम्रो लाग्थ्यो तर उसले मार्यो। त्यस्तै गरी तपाईहरुलाई वचन राम्रो लाग्यो होला तर तपाईले त्यो मार्दिनुहुन्छ क्या, यदि चाहिँ इजबेलको आत्मालाई तपाईले सुन्नुभयो भने। तर त्यो हुन नदिनुहोस्। जो मैले अघि भनिहालेँ, विवाहितहरू जो हुनुहुन्छ, विशेष गरी श्रीमतीहरूले
श्रीमानलाई इज्जत गर्ने कुराहरूमा आदर गर्नुपर्ने कुरा मैले कति भनिरहन्छु है श्रीमान हो तपाईँ भनेर बोल्ने गर तपाईँ भनेर बोल्ने गर्नु आदर गर्नु आफ्नो बोलीबाट पनि आदर दिनुपर्छ हर प्रकारले आदर देऊ भनेछ नि बोल्ने कुराहरूमा तपाईँ भनेर हुन्छ कि आदर मान्छेहरू अगाडि गाली गरिदिने कुराहरू यस्तो कुराहरू नगर्नुहोस् त्यो चाहिँ इजेबेलको आत्माले चलाएको हो अनि त्यो गर्दा चाहिँ के हुन्छ त परमेश्वरको छोरा जन जो छ उसको चाहिँ आत्मा मरिने कुराहरू हुन्छ उसको हृदय मरिने कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ अनुमति बाइबलले दिँदैन त्यस्तै गरी केटाहरूलाई पनि त्यही हो भाग्नुहोस् उसबाट बेविचारबाट चाहिँ भाग्नुहोस् है तर तपाईँले त्यहाँनिर पढ्नुभयो भने पहिलो राजामा समय गइसकेको छ है तपाईँले पहिलो राजामा पढ्नु भने त्यही त्यो इजेबेलको त्यहाँनिर उसको मृत्यु कसरी भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ त्यो चाहिँ कसरी हुन्छ भन्दा चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको आत्माले नै त्यहाँनिर गरेको कुराहरू छ त्यही भएर आफूले गर्नुपर्ने कुराहरूमा परमेश्वरको वचनले भन्ने कुरा हामी रह्यौँ भने अनि फेरि हामीले यो सोच्नु भएन कि इजेबेलको आत्माले चाहिँ मलाई जित्ने रहेछ भनेर सोच्नु भएन जो हामी भित्र बास गर्नुहुन्छ उहाँ त्योभन्दा पनि ठुलो हुनुहुन्छ पावलले भन्छ नि ही हु लिभ्स इन मी इज ग्रेटर देन ही हु लिभ्स आउट देयर संसारमा बस्ने भन्दा म भित्र जो बास गर्नुहुन्छ त्यो चाहिँ ठुलो हुनुहुन्छ त्यो महान हुनुहुन्छ हामीले थाहा गर्नुपर्छ हुन्छ यो समयलाई म सायद यतिमै राख्न चाहन्छु अब कतिजनालाई चित्तहरू दुख्यो होला अब त्यो आत्मालाई चाहिँ अब इन्कार गर्नु पर्यो है त बाँकी समय चाहिँ हाम्रो